कमरेड, हालचाल ठिकै छ? हजुर अभिवादन कमरेड, म भक्त वाग्ले प्रवासी नेपाली एकता मञ्च फ्रान्सको अध्यक्ष। हजुर, अभिवादन। कमरेड अभिवादन, म गोविन्द पौडेल विजयादशमी शुभकामना। मेरो तर्फबाट नेपाली एकता मञ्च पुनश्चोरको अध्यक्ष। धेरै धेरै शुभकामना तपाईँलाई। अभिवादन, म चाङनाङ पोखरेल प्रवासी नेपाली एकता मञ्च कलकत्ताको अध्यक्ष। हजुर, अभिवादन। एकदम शुभकामना। हजुर। अभिवादन, म श्याम पाठक युएई दुबईबाट प्रवासी नेपाली एकता मञ्च युएईको सचिव। यहाँलाई र यहाँको परिवारलाई विजयादशमी धेरै धेरै शुभकामना। मेरो तर्फबाट धेरै धेरै शुभकामना तपाईँलाई। हजुर, अभिवादन। नमस्कार, अभिवादन कमरेड, म चाहिँ प्रवासी नेपाली मञ्च बहराइनको अध्यक्ष। म साथी विजयादशमी पनि हजुरलाई हजुर सबैलाई शुभकामना। ल, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ। दसैँको शुभकामना सहित अभिवादन कमरेड, म शिव थापा प्रवासी नेपाली एकता मञ्च मकाउको अध्यक्ष। हजुर, अभिवादन। लगभग हामी पछि यति नै हो। अब सिधै विषयवस्तुमा प्रवेश गरेर शङ्कर कमरेडले हामीलाई अब पार्टी सरकार सरकारका प्रवासमा हामीले के गर्नुपर्ने काम के छ एक्सपेक्टेसन र हाम्रो पनि अब त्यसपछि बाँकी भएको कुरामा हामी पनि पहिला यो प्रवास कमिटीको सञ्चालन विधि हामीले यहाँ आएर किसिमले भन्यो भने अहिले यो प्रवास कमिटीलाई प्रवासका कमिटीहरूलाई त्यति राम्रोसँग परिचालित राम्रोसँग चाहिँ गरेको भेटेका छैनौँ र हामीले जुन एउटा नेतृत्व पाएको छ प्रवास समितिको नेतृत्व छ त्यो खासै यो भन्न अब यो प्रवासका सम्मेलनहरू परिचालित गर्ने क्रममा त्यति हामी मैत्री भएन भनौँ न, प्रश्न कुरा प्रवास कमिटी हामी मैत्री छैन भनौँ चाहिँ शङ्कर कमरेडले सबैलाई सम्झेर राख्नुको लागि हार्दिक अनुरोध गर्छु। सबभन्दा पहिले त यो पछाडि कहाँबाट ब्याकअप डिस्टर्ब आइरहेको छ? ब्याकग्राउन्डमा कोच जातिको बच्चाहरू मान्छेहरू कुरा गरिरहेको हुनुहुन्छ। म के गर्छु भनेदेखि शङ्कर कमरेडले बोल्न थालेपछि म सबैको म्युट गर्न सक्ने हो है। तपाईँहरू सबैलाई धन्यवाद छ। सबभन्दा पहिले त मैले पहिले पनि तपाईँहरूसँग चाहिँ जोडिन खोजेका थिएँ। परिस्थितिवश त्यो सम्भव भएन। खास गरी आकस्मिक रूपमा म काठमाडौँ जानुपर्ने भएका कारणले गर्दाखेरि तय गरेको मितिमा हामी जोडिन सकेनौँ। र आज पनि म काठमाडौँबाटै बुटवल आइपुगेपछिको समय मैले प्रयोग गर्दैछु। वास्तवमा हामी हाम्रो पार्टी जीवनमा भनौँ अथवा आन्दोलनको सन्दर्भमा भनौँ, एक हिसाबले हेर्दाखेरि हामी ऐतिहासिक एउटा उपलब्धिको क्षणमा छौँ। अर्कोतर्फ चाहिँ हामी असाधारण सङ्कटको बिचबाट गुज्रिराखेका छौँ। खास गरी हामीले चाहिँ अब संविधान सभाबाट संविधान जारी गरिकन नेपालको राजनीतिमा जुन पहल गर्ने हाम्रो पार्टीका तर्फबाट खास गरी पार्टी अध्यक्ष कमरेड केपी ओलीले अगाडि बढाउनु भयो, त्यसले मुलुकका सामु परिवर्तनका नाममा अस्थिरता सिर्जना गर्न खोज्ने प्रवृत्तिमाथि निकै ठुलो प्रहार भएको थियो। र तपाईँ हामी सबैलाई थाहा छँदैछ, संविधान सभाबाट संविधान बन्न नदिने षड्यन्त्र थियो। त्यो षड्यन्त्रलाई अन्त्य गरिकन संविधान सभाबाट संविधान जारी गर्ने कुरामा महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गर्यौँ। र त्यही क्रममा हामीले चाहिँ अब भारतीय नाकाबन्दीको एउटा पीडा पनि बेहोर्नु पर्यो। तर त्यो पीडालाई नेपाल राष्ट्रले खास गरी नेकपाको नेतृत्वमा कमरेड केपी ओलीको नेतृत्वमा हामीले सफलतापूर्वक सामना गर्यौँ।
त्यस पछाडि स्वाभाविक रूपमा नेपालमा वामपन्थीहरूका पक्षमा जनमत निर्माण भयो र त्यो जनमतको नेतृत्व कमरेड केपी ओलीले गर्नुभयो र त्यही क्रममा नेपालका दुईवटा ठुला पार्टीहरूका बीचमा चुनावी तालमेल हुने र पार्टी एकता गर्ने भन्ने खालको मान्यता अगाडि बढ्यो र हामीले चुनावका समयमा चुनावी तालमेललाई अत्यन्त सफलतापूर्वक सम्पन्न गऱ्यौँ र झन्डै 2/3 को नजिकमा हामीले विजय हासिल गर्न सफल भयौँ। तर एउटै चुनावी घोषणापत्रबाट चुनाव लडिसकेपछि पनि संयुक्त सरकार निर्माण गर्ने कुरामा चाहिँ व्यवधान खडा गर्ने खालका प्रयासहरू भए। त्यसलाई चिर्नका लागि स्वाभाविक रूपमा पार्टी एकताका माध्यमबाट ती व्यवधानहरूको सामना गर्ने खालको प्रयास पनि भयो र परिणामस्वरूप नेपालको इतिहासमा एउटा ऐतिहासिक घटनाका रूपमा दुईवटा भिन्न राजनीतिक कार्यदिशा बोकेका पार्टीहरूका बीचमा पार्टी एकता हुन पुग्यो। निश्चित रूपमा दुईवटा पार्टीहरू भिन्न कार्यदिशाका माध्यमबाट ऐतिहासिक पृष्ठभूमिका हिसाबले पनि भिन्न पृष्ठभूमिका माध्यमबाट कतिपय अवस्थामा चाहिँ परस्पर विरोधी राजनीतिक कार्यदिशाका माध्यमबाट अगाडि बढिरहेका पार्टीहरू थिए। तर पनि पछिल्लो समय खास गरी संविधान सभाबाट संविधान जारी गरिसकेपछि दुवै पार्टीका कार्यदिशाहरू एक ठाउँ आइपुग्या परिप्रेक्ष्यमा दुईटा पार्टीलाई एक बनाउनु उपयुक्त हुन्छ भन्ने मान्यता नै स्थापित भयो र त्यस अन्तर्गत नेकपा गठन भयो। तर पछिल्लो समय चाहिँ खास गरी पार्टी एकतालाई सम्पन्न गर्ने प्रक्रियाका सन्दर्भका बारेमा चाहिँ केही समस्याहरू देखा परे, जुन कुरा तपाईँ हामी सबैले पनि अनुभव गरेका छौँ र प्रवासमा तपाईँहरूले जे समस्या अनुभव गर्नुभएको छ त्यसका पछाडिको कारण त्यही नै हो भन्ने मलाई लाग्छ। त्यो भने के हो त भन्दाखेरि पार्टी एकतालाई एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने र आन्दोलनलाई सुदृढ गर्ने र भविष्यमा एउटा बलियो राज्य निर्माण गर्ने, समाजवादका आधार तयार गर्ने भन्ने जुन कुरा गर्दैछौँ त्यो सन्दर्भमा चाहिँ त्यसलाई अगाडि बढाउने कुरा मुख्य कुरा थियो। तर चाहिँ नेतृत्व त्योभन्दा फरक हिसाबले अगाडि बढ्न खोज्यो। खास गरी शक्ति सञ्चय गर्ने उद्देश्यका साथ अर्थात् एकतालाई आफ्नो समूहलाई सुदृढ गर्ने माध्यमका रूपमा वा चाहिँ एक प्रकारले भन्ने हो भने एकतालाई आफ्नो व्यक्तिगत स्वार्थको पूर्तिका माध्यमका रूपमा प्रयोग गर्ने खालको प्रयासहरू भए, जसमा चाहिँ विशेष गरी चाहिँ पूर्व समूहभित्रका अन्तर्विरोधलाई उपयोग गर्ने खालको प्रवृत्तिहरू चाहिँ आन्दोलनभित्र देखा पर्न थाल्यो, जसले गर्दाखेरि एकतामा सङ्कटहरू पैदा भए। तपाईँहरू सबैलाई थाहा छँदैछ हामीले एकता गर्दाखेरि सङ्क्रमणकालसम्म चाहिँ दुई पार्टीको संवेदनशीलता र मनोविज्ञानलाई चाहिँ सम्बोधन गर्ने हिसाबले दुई अध्यक्षको प्रणालीलाई चाहिँ अगाडि बढायौँ। त्यति मात्रै होइन, हामीले तलदेखि माथिसम्म चाहिँ दुवै पक्षहरूका बिचको चाहिँ भागबण्डालाई पनि आधार बनाएर अगाडि बढ्ने कोसिस गऱ्यौँ। त्यति मात्रै होइन कि अब हामीले विशेष गरी चाहिँ दुवै पक्षका संवेदनशीलताहरूलाई सम्बोधन गर्नका लागि सहमतिका आधारमा निर्णय गर्ने प्रणालीलाई पनि अगाडि बढाउन खोज्यौँ र दुईटा पार्टीको अध्यक्षको सहमतिमा मात्रै निर्णय कार्यान्वयन हुने खालको ढाँचालाई पनि हामीले अवलम्बन गऱ्यौँ। यद्यपि सङ्गठनात्मक प्रणालीका हिसाबले यो भिन्न कुराहरू थिए, तर भइदियो के भनेर भन्दाखेरि त्यो अवस्थाबाट छोटो समयमै पार्टी चाहिँ फरक पृष्ठभूमिमा समीकरणको दिशामा जाने खालको प्रयास गर्यो, जसका कारणले गर्दाखेरि पार्टी असाधारण सङ्कटमा पुग्न गयो र लामो छलफल बहस पछाडि हामीले चाहिँ फेरि सहमतितर्फ फर्काउने खालका प्रयासहरू गऱ्यौँ। तर पनि कस्तो अवस्था छ भनेर भन्दाखेरि कस्तो अवस्था सिर्जना भएको छ भन्दाखेरि हाम्रा बिचमा एकताको भावभन्दा प्रतिस्पर्धाको भाव चाहिँ प्रबल बनेर गएको अवस्था छ। पछिल्लो समय कर्णाली प्रदेशमा उत्पन्न भएको समस्याले फेरि पार्टी जीवनमा असाधारण सङ्कट पैदा हुने हो कि भन्ने खालको स्थिति पनि उत्पन्न भएको छ। तर पनि पार्टी र आन्दोलनका सन्दर्भका बारेमा कुराकानी गर्दाखेरि हामीले पार्टी एकतालाई सफल पार्न सक्दाखेरि चाहिँ मुलुकको भविष्य पनि सुरक्षित हुन्छ, कम्युनिस्ट आन्दोलनको भविष्य पनि सुरक्षित हुन्छ। पार्टी एकता असफल हुँदाखेरि चाहिँ गम्भीर चुनौतीहरू सामना गर्नुपर्छ भन्ने पक्षलाई चाहिँ हामीले गहिरो गरी बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। तर चाहिँ फेरि के हुन्छ भन्दाखेरि एकताको कुरा भने चाहिँ के हुन्छ भन्दाखेरि एकपक्षीय कुरा हुँदैन। एकता भने चाहिँ भावनात्मक कुरा पनि हो र त्यसमा षड्यन्त्र, जालजेल, तिग्डम आदि इत्यादि कुराहरूले एकतालाई सफल हुन दिँदैन भन्ने पक्षलाई पनि बुझ्नु जरुरी छ। पछिल्ला दिनहरूमा चाहिँ एकताको ठाउँमा
भावनाको ठाउँमा प्रतिस्पर्धा र एकताका ठाउँमा छलछाम जस्ता प्रवृत्तिहरू पनि प्रकट भए, जसले समीकरणतर्फ पार्टीलाई अगाडि बढाउने खालको कोसिस गर्यो, जसलाई हामीले चाहिँ पछिल्लो समय कार्यदलका माध्यमबाट समाधान गर्ने प्रयासहरू गर्यौँ। यद्यपि त्यो प्रयासले पनि सार्थक परिणाम प्राप्त गर्ने खालको स्थिति अझै बन्न सकेका छैन र आज मुलुकमा जुन प्रकारको परिस्थिति छ त्यो परिस्थितिका सन्दर्भमा म तपाईँहरूका बिचमा के राख्न चाहन्छु भन्दा सबभन्दा पहिलो कुरा आज पार्टी छ तर पार्टी छैन जस्तो स्थिति उत्पन्न भएको छ। त्यो भने के हो त भन्दाखेरि हामीले दुईटा पार्टीलाई मिलाएर एउटा पार्टी त बनायौँ, तर त्यो पार्टीका रूपमा विकास हुन सकेका छैन, जसले गर्दाखेरि चाहिँ एक प्रकारले भन्यो भने आज पार्टीको नेतृत्वमा 2/3 प्रतिनिधित्व गरिएको सरकार छ, तर त्यसको पक्षमा पार्टी छैन। पार्टीको समर्थन बिनाको सरकार एक प्रकारले भने अभिभावकविहीन सरकार जस्तो बन्न पुगेको छ। त्यो खालको कारणले गर्दाखेरि सरकारले गरेका राम्रा कामहरू पनि आम जनताका बिचमा जान सक्ने स्थिति बनेको छैन। त्यसका पछाडिको कारण के हो त भन्दाखेरि पार्टीका रूपमा निर्माण हुन नसकेको अवस्था हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतर्फ आज हाम्रो समाजमा सामाजिक अराजकताको तहमा चाहिँ परिस्थिति उत्पन्न भएको छ। एक प्रकारले भने परिवर्तन पछाडि चाहिँ सोसियल एनार्किजम भन्ने कुरा विश्वव्यापी प्रवृत्ति हो। ठुला परिवर्तन पछाडि समाजमा अराजकताको अवस्था सिर्जना हुने गर्छ। आज हाम्रो समाजमा पनि त्यस प्रकारको सोसियल एनार्किजमको स्थिति उत्पन्न भएको छ। तर त्यो एनार्किजमलाई समाधान गर्ने महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि सत्तारूढ पार्टी अनुशासित भयो भने सामाजिक अराजकतालाई सामना गर्न सकिन्छ। सत्तारूढ पार्टीभित्रै गुटबन्दी भयो, अन्तर्द्वन्द भयो भने सामाजिक अराजकता मौलाएर जाने खालको खतरा हुन्छ। आज हाम्रो समाजमा जुन प्रकारको सामाजिक अराजकताको स्थिति उत्पन्न भएको छ त्यसमा पार्टी एकताको समस्याले पनि काम गरेको छ भन्ने पक्षलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो अर्को समस्याको विषय के हो भन्ने कुराका सन्दर्भमा यो विषयले समस्याका रूपमा काम गरिरहेको छ भन्ने पक्षलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले स्वाभाविक रूपमा पार्टी एकतालाई सफल पार्ने हो भने आज पार्टी जुन अनिर्णित अवस्थामा छ, जस्तो के छ भन्दाखेरि पार्टीभित्रका समस्याहरूलाई हल गर्ने कुराका सन्दर्भमा हामीले जुन प्रकारका विधि प्रक्रियाहरू अगाडि बढाउने प्रयास गरिरहेका छौँ ती विधि प्रक्रियाहरू जुन रूपमा अगाडि बढ्नु पर्थ्यो बढ्न सकेका छैनन्। जस्तो कि पार्टी एकता गर्दाखेरि के भनियो भन्दाखेरि 3 महिनाभित्र चाहिँ एकताका कामहरू सम्पन्न गर्ने भनियो, तर आज के भइरहेको छ भनेर भन्दाखेरि झन्डै चाहिँ 3 वर्ष पुग्न थालिसक्यो तर पार्टी एकताले पूर्णता प्राप्त गर्न सकेका छैन। अहिले पनि जनसङ्गठनहरू एकताबद्ध भइसकेका छैन। प्रवासकै अवस्था पनि धेरै ठाउँमा प्रवास कमिटीहरूले पूर्णता पाएको अवस्था छैन। त्यसै गरी पार्टीका सन्दर्भकै कुराकानी गर्ने पनि अहिले हाम्रो मुलुकमा 7वटा प्रदेशहरू छन्। त्यो 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 2 मा चाहिँ पार्टी एकताको काम खासै अगाडि बढ्न सकेका छैन। हिजो मात्रै पार्टी एकताका नाममा चाहिँ भएको द्विपक्षीय झडपका बीचमा एकजना कार्यकर्ताले ज्यान गुमाउनु परेको दुःखद घटना पनि सार्वजनिक भएको छ। यो प्रकारको स्थिति पार्टी एकतालाई हार्दिकताको विषय ठान्ने कुरा भन्दा पनि अनावश्यक प्रतिद्वन्द्विताको विषयका रूपमा पार्टी एकतालाई स्थापित गर्ने र आफ्नो वर्चस्व स्थापित गर्ने प्रक्रियाका रूपमा अगाडि बढाउने होलबाजी चाहिँ देखा पर्दाखेरि स्वाभाविक रूपमा पार्टी एकता प्रक्रिया सफल हुँदैन कि भन्ने खालको चिन्ता गर्ने स्थिति पनि उत्पन्न भएको छ। त्यस्तो अवस्थामा हामीले चाहिँ हाम्रो आन्दोलनको रक्षाका सन्दर्भका बारेमा कसरी यो एकतालाई सफल पार्न सकिन्छ, आन्दोलनलाई कसरी सुरक्षित गर्न सकिन्छ, विचारलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने प्रश्न यति बेलाका सन्दर्भमा महत्त्वपूर्ण प्रश्न बन्न पुगेको छ। जस्तो कि म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो एकताबद्ध पार्टीले विचार निर्माणका सन्दर्भका बारेमा एउटा दृष्टिकोण अगाडि सार्यो। त्यो दृष्टिकोण के थियो त भन्दाखेरि अब हामी शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट समाजवाद निर्माणको दिशातर्फ अगाडि बढ्छौँ, अर्थात् समाजवाद निर्माणको आधार तयार गर्छौँ। त्यो बाटो कुन हो त भन्दाखेरि शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटो वैधानिक बाटो हो भन्ने मान्यताका आधारमा अगाडि बढ्न नेकपा सहमत भएको छ। अथवा हाम्रो एकीकृत पार्टीको सोच के हो त भन्दाखेरि शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट समाजवादको निर्माण गर्ने। तर यो बाटोको मार्गदर्शक मान्यता के हो त भन्ने कुराका सन्दर्भमा पार्टीमा एक प्रकारको अन्यलता रहेको छ। आज हामी विश्व कम्युनिस्ट आन्दोलनभित्र शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट समाजवाद निर्माण गर्ने बाटो भनेको नवीनतम बाटो हो। यो न अक्टोबर समाजवादी क्रान्तिले तय गरेको बाटो हो, न चिनिया क्रान्ति जनवादी क्रान्तिले तय गरेको बाटो हो।
यो हामी जे बाटोमा हिँड्न खोजिरहेका छौँ त्यो एउटा मौलिक प्रकारको बाटो हो र त्यो बाटोको नेतृत्वकर्ता वा त्यसको सैद्धान्तिक प्रवर्तक भनेको को हो त भन्दाखेरि जननेता मदन भण्डारी हुनुहुन्छ। आज हामीले के भनिराखेका छौँ त भनेर भन्दाखेरि पार्टीको मार्गदर्शक सिद्धान्त के हो भन्दाखेरि मार्क्सवाद लेनिनवादमा सीमित गरेका छौँ। जबकि नेपालको कम्युनिस्ट आन्दोलनभित्र हामीले जे प्रयोग गर्यौँ, चाहे त्यो नेकपा एमाले जनताको बहुदलीय जनवादका माध्यमबाट गरेको प्रयोग होस् वा माओवादी जनयुद्धका नामबाट गरिएको प्रयोग होस्, दुवै पार्टीले के भने त भन्दाखेरि हामीले मार्क्सवादको सृजनात्मक प्रयोग नेपाली धरतीमा गरेका छौँ भनेर चाहिँ गर्वका साथ उल्लेख गर्ने, तर मार्गदर्शक सिद्धान्तका रूपमा मार्क्सवाद लेनिनवादमा सीमित रहने कुरा, अक्टोबर क्रान्तिको सीमाभित्र सीमित रहने कुरा, आजको सन्दर्भको नयाँ युगको नेतृत्व गर्नका लागि त्यस प्रकारका प्रस्तावनाहरूले हामीलाई सहयोग पुर्याउँछ कि पुर्याउँदैन भन्दाखेरि स्वाभाविक रूपमा पुर्याउन सक्दैन। त्यसका लागि जरुरी के छ त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको वस्तुनिष्ठ समीक्षा जरुरी छ। हाम्रो आन्दोलनका विशेषताहरूद्वारा नै हामीले आफूलाई आफ्नो भविष्यको यात्रालाई मार्गदर्शन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले के भइरहेको छ भन्दाखेरि हामी त्यसरी खुलेर बहस गर्न सक्ने अवस्थामा पुगेका छैनौँ। त्यति मात्रै होइन, हामी चाहिँ अब हिँड्ने बाटोको सच्चाइलाई आत्मसात गर्नका लागि हिजोका हाम्रा परम्परागत एउटा आग्रहहरूले पनि हामीलाई रोकिराखेको अवस्था छ। र म के ठान्छु भन्दाखेरि आजको सन्दर्भमा हामी हिँड्ने बाटोको लागि मार्गदर्शन गर्न सक्ने विचार भनेकै के हो त भन्दाखेरि मदन भण्डारीले अगाडि सार्नु भएको मान्यताहरू हो, जसका आधारमा हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट समाजवादको निर्माण गर्न सक्छौँ। यदि यो बाटोलाई हामीले कबुल नगर्ने हो भने हामीले हिँड्न खोजिरहेको बाटोको चाहिँ एउटा सैद्धान्तिक र वैचारिक आधार के हो भन्ने कुरा चाहिँ स्पष्ट हुन सक्दैन। त्यस अर्थमा आज नेकपा जुन अनुकूलग्रस्त अवस्थामा छ, त्यो अनुकूलग्रस्त अवस्थामा रहनुको कारण भनेको वैचारिक रूपमा स्पष्टता नहुनु पनि हो। जबसम्म हामीले चाहिँ हामी हिँड्ने बाटोको एउटा वैचारिक स्पष्टता हासिल गर्न सक्दैनौँ तबसम्म पार्टीलाई एकताबद्ध र अनुशासित बनाउन सक्दैनौँ। सामाजिक अराजकताको जुन प्रकारको अवस्था छ त्यो अवस्थालाई चिर्न सक्दैन भन्ने मलाई लाग्छ। त्यस अर्थमा यति बेलाको खाँचो भनेको चाहिँ अब हामीले आफूलाई विचारको संश्लेषणतर्फ प्रवेश गर्नु जरुरी छ। अर्कोतर्फ मैले के भन्दै आएको छु त भन्दाखेरि यो पार्टी एकतालाई सफल पार्ने हो भने इतिहासका प्रश्नहरूको बहसमा होइन, वर्तमान परिस्थितिका आधारमा भविष्यका प्रश्नहरूमा केन्द्रित भएर बहस आरम्भ गर्ने हो भने एकता निर्माण गर्न सम्भव हुन्छ भन्ने मेरो आफ्नो बुझाइ र विश्लेषण रहेको छ। तर आज नेकपा भित्रको बहस केमा केन्द्रित छ भन्दाखेरि हिजोको सन्दर्भका बारेमा कसको भूमिका ज्यादा रह्यो भन्ने कुरामा केन्द्रित छ, जसमा हामीले एकत्व निर्माण गर्न सक्दैनौँ। किनकि त्यसमा फरक फरक मान्यताहरू छन्। हामी भन्छौँ जनताको बहुदलीय जनवादका मान्यताहरूले माओवादीमा रूपान्तरण ल्यायो भन्छौँ, माओवादी पक्ष के भन्छ भन्दाखेरि हाम्रो जनयुद्धका कारणले नै नेपालमा परिवर्तन सम्भव भयो भन्ने खालको विश्लेषण गर्छ। दुईटा विश्लेषणका बिचमा आधारभूत भिन्नता छन्। त्यस अर्थमा हामीले विगतका प्रश्नहरूमा अल्झेर बस्ने हो भने एकत्व निर्माण गर्ने कुरा धेरै कठिन छ। अब हामी हिँड्ने बाटो के हो त भन्दाखेरि आजको सन्दर्भमा हामी जहाँ उभिएका छौँ, शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्ने खालको जुन प्रकारको सोचमा उभिएका छौँ, त्यो सोचका आधारमा अगाडि बढ्ने खालको कुरा नै यति बेलाका सन्दर्भमा प्राथमिक कुरा हो भन्ने मलाई लाग्छ। त्यसका सन्दर्भमा विगतका प्रश्नहरूलाई हामीले कसरी हेर्नुपर्छ भन्ने कुराका सन्दर्भमा म के ठान्छु भन्दाखेरि विगतका दुवै आन्दोलनले हासिल गरेका सकारात्मक उपलब्धिहरूलाई संश्लेषण गर्ने, तर हामी हिँड्ने कुरा के हो त भन्दाखेरि आजको वस्तुगत धरातलमा उभिने, आजको वस्तुगत धरातललाई प्रतिनिधित्व गर्न सक्ने विचार मान्यता के हो भन्ने कुरालाई चाहिँ बिना हिचकिचाहट प्रस्तुत गर्न तयार हुने। त्यो भने के हो त भन्दाखेरि 21औं शताब्दीको कम्युनिस्ट आन्दोलनलाई प्रतिनिधित्व गर्ने विचार भनेको जननेता मदन भण्डारीले अगाडि सारेका मान्यताहरू हुन् भन्ने कुराको सच्चाइलाई अनुभूत गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले आज हाम्रो समाजमा देखा परेको जुन प्रकारको सामाजिक अराजकता छ वा पार्टीभित्र जुन प्रकारको गुटबन्दीपूर्ण अवस्था छ वा विचारहीनताको अवस्था छ, त्यो अवस्थालाई चिरेर एउटा अनुशासित र सुसङ्गठित पार्टी निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो एउटा महत्त्वपूर्ण चुनौतीका रूपमा हाम्रा सामु रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यति बेला हामी हाम्रो पार्टी निर्माणका सन्दर्भमा भन्दै हो भने 3 तहका सरकारहरूको कामको प्रभावकारिताका माध्यमबाट पार्टीलाई सबल र सुदृढ बनाउन सक्छौँ र बनाउनु पर्ने कुरा पनि त्यही हो। किनकि आजको सन्दर्भमा समाजवादको आधार तयार गर्ने कुरा भनेको चाहिँ विचारले मात्रै हुँदैन, सरकारद्वारा गरिने आर्थिक सामाजिक सुधारका कार्यक्रमहरूका माध्यमबाट मात्रै त्यो काम सम्भव हुन्छ भन्ने पक्षलाई बुझ्नु जरुरी छ। जबसम्म पार्टीले 3 तहका सरकारले गरेका कामहरूको स्वामित्व लिँदैन,
वा 3 तहका सरकारलाई प्रभावकारी ढङ्गले नेतृत्व गर्नका लागि भूमिका खेल्न अग्रसर हुँदैन, त्यो पार्टीले हाम्रो अहिलेको राजनीतिक कार्यदिशालाई सही ढङ्गले प्रभावकारी ढङ्गले नेतृत्व गर्न सक्छ भन्ने मलाई लाग्दैन। आजको अन्तर्विरोधको एउटा महत्त्वपूर्ण पक्ष भनेको त्यही नै हो भन्ने मलाई लाग्छ। यद्यपि सरकारले गरेका कामहरूका सन्दर्भमा जे कुरा बाहिर प्रचारमा आएको छ त्यो चाहिँ भन्दा यथार्थ फरक छ भन्ने मलाई लाग्छ। जस्तो कि अहिले पनि म के देख्छु भन्दाखेरि स्थानीय सरकारले यो बिचका अवधिमा गरेका कामहरूको समष्टिगत प्रभावको मूल्याङ्कन गर्ने खालको कामै हुन सकेको छैन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो छोटो अवधिमा 3 वर्षको अवधिमा स्थानीय सरकारले जे जति कामहरू देशव्यापी रूपमा गरेका छन् त्यसलाई सामग्रिक रूपमा संश्लेषण गर्ने हो भने समाजको रूपान्तरणमा अत्यन्त महत्त्वपूर्ण कामहरू पनि भएका छन् भन्ने कुराको निष्कर्ष निक्लन्छ भन्ने लाग्छ। त्यसैगरी छोटो अवधिमा हामीले संहिता कार्यान्वयनका सन्दर्भमा प्रदेशको फाउन्डेसन तयार गर्ने कुराका सन्दर्भमा जुन प्रकारको उपलब्धि हासिल गरेका छौँ त्यो पनि महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। जस्तो कि भारतमा संविधान कार्यान्वयनका लागि 10 वर्ष समय लागेको थियो भने हामीले हाम्रो मुलुकमा संविधान कार्यान्वयन अत्यन्त छोटो अवधिमा 2 वर्षभित्रै संविधानलाई आधारभूत रूपमा कार्यान्वयन गर्ने कुरामा सफलता हासिल गरेका छौँ। यो महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। संविधान जारी हुँदाका बखत एक प्रकारले भने नेकपा तराईका जिल्लाहरूमा जान सक्ने अवस्थामा थिएन, तर आज नेकपा कस्तो अवस्थामा पुगेको छ भन्दाखेरि तराईका जिल्लाहरूमा चाहिँ सर्वस्वीकारी पार्टीका रूपमा स्थापित हुने प्रक्रियामा अगाडि बढ्दैछ। हिजो नेकपा प्रति तराईमा एक प्रकारको वितृष्णा थियो भने आज तराईमा आकर्षण पैदा भइरहेको अवस्था पनि छ। त्यसले के देखिन्छ भन्दाखेरि संविधान स्वीकार्य बनेको छ। खास गरी संविधानको स्वीकार्यताको कुरा गर्दाखेरि नक्सा प्रकाशन गर्ने कुराका सन्दर्भमा जुन प्रकारले हामीले संविधान संशोधनको एजेन्डा अगाडि बढायौँ त्यसमा सबै दलहरूको सहमति भएर सर्वसम्मत रूपमा चाहिँ निशान छाप संविधानको अनुसूची संशोधन गर्ने कुरामा सफलता हासिल गरियो। यसले विगतमा संविधानप्रति असहमत रहेका दलहरू पनि संविधान प्रति सहमत हुने खालको चाहिँ एउटा आधार तयार भयो भन्ने मलाई लाग्छ। वैधानिक रूपमा हेर्दाखेरि अब हाम्रो संविधान चाहिँ सर्वस्वीकार्य दस्तावेजका रूपमा स्थापित गर्ने कुरा सम्भव भएको छ र यसको नेतृत्व पनि कमरेड केपी ओलीबाटै भएको छ भन्ने पक्षलाई पनि हामीले बुझ्न सक्नुपर्छ। अर्कोतर्फ चाहिँ यो बिचमा सरकारले गरिरहेका कामहरूको सन्दर्भको कुरा गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि आर्थिक सामाजिक विकासका दृष्टिकोणले भन्दै हो भने विश्वव्यापी रूपमा जति पनि सूचकहरू छन्, विश्वव्यापी रूपमा प्रकाशन गरिने सूचकहरू छन्, ती सूचकहरूमा नेपालको पोजिसन कस्तो छ भन्दाखेरि पहिलेको तुलनामा सकारात्मक रूपमा सुधार भइरहेको अवस्था देखिन्छ। तर हामीले हाम्रो समाजभित्रको कुराकानी गर्नुहुन्छ भने जनताले आम रूपमा सरकारले राम्रो काम गरेको अनुभूति गर्न पाएको जस्तो देखिँदैन। यो विरोधाभास किन भएको छ भन्ने कुराका पछाडि मैले अघि नै भने कि वास्तवमा पार्टीले सरकारको स्वामित्व ग्रहण गर्नै सकेका छैन, जसका कारणले गर्दाखेरि समस्या उत्पन्न भइरहेका छ भन्ने पक्षलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ आज हामी सरकारकै काम क्रियाकलापहरूको सन्दर्भको कुराकानी गर्दाखेरि संविधान जारी भइसके पछाडिको सन्दर्भको कुरा गर्ने हो भने लगातार 3 वर्ष चाहिँ नेपालको आर्थिक सामाजिक विकासका दृष्टिकोणले कुल गृहस्थ उत्पादनको वृद्धिका दृष्टिकोणले औसतमा हामी 6% को जीडीपीको ग्रोथ रेट हासिल गर्न सफल भयौँ। यो विश्वव्यापी रूपमा भन्दै हो भने यस प्रकारले आर्थिक वृद्धि दर हासिल गर्ने कुराहरूमा अग्रपङ्क्तिमा रहेका मुलुकहरूभित्र नेपाल पर्न गएको छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। अर्कोतर्फ म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यो कोभिड-19 को कारणले गर्दाखेरि विश्वव्यापी रूपमा जुन प्रकारले अर्थतन्त्रमा सङ्कट उत्पन्न भयो, अधिकांश मुलुकहरू ऋणात्मक अवस्थामा पुगेका छन्। मुलुकको अर्थतन्त्र ऋणात्मक बन्न पुगेको छ, जीडीपीको ग्रोथ रेट ऋणात्मक बन्न पुगेको छ। तर नेपालका हकमा भन्ने हो भने जीडीपीको ग्रोथ रेट पोजिटिभ अवस्थामा रहेको मुलुकभित्र चाहिँ कम मुलुकहरूभित्र नेपाल पर्ने अवस्थामा छ र त्यो पनि एउटा सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ। तर हामीले समाजमा यी उपलब्धिहरूलाई किन स्थापित गर्न सकिरहेका छैनौँ भन्ने कुरा नै यति बेलाका सन्दर्भमा हामीले छलफल गर्नुपर्ने मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ हामीले भर्खरै मात्रै अब गरिबी निवारणका सन्दर्भको बारेमा भन्ने ग्लोबल हङ्गर इन्डेक्सका हिसाबले भन्दै पनि विगतमा हामी चाहिँ जोखिमपूर्ण अवस्थामा थियौँ भने आज हामी मध्यम अवस्थामा पुगेका छौँ। जुन कुरा दक्षिण एसियाका सन्दर्भमा भन्दै हो भने श्रीलङ्का पछाडिको अवस्थामा नेपाल पुगेको छ, जबकि हाम्रो अवस्था भनेको गरिबीका हिसाबले भन्दै हो भने हामी भारत, बङ्गलादेश, पाकिस्तान, म्यानमार, त्यस पछाडि अफगानिस्तान जस्ता मुलुकहरूभन्दा राम्रो अवस्थामा पुगेका छौँ र एक प्रकारले मध्यम अवस्थाको मुलुकभित्र हामीले आफूलाई यो बिचको अवधिमा पुर्याउन सफल भएका छौँ भन्दाखेरि
धेरै अर्थमा भन्ने हो भने हामी सुधारात्मक अवस्थामा पुगेका छौँ भन्ने कुरा देखिन्छ। अर्कोतर्फ चाहिँ जनताको पर क्यापिटा इन्कममा उल्लेख्य वृद्धि भएको छ। यो बिचको अवधिमा चाहिँ जनताको आम्दानी वृद्धि भएको छ। यद्यपि जिडिपीमा कोभिड-19 का कारणले केही असर परेको भए पनि अर्थतन्त्रको आकारमा वृद्धि भएको छ र जनताको आम्दानीमा वृद्धि भएको छ। यो सकारात्मक पक्ष चाहिँ यही केपी ओलीको नेतृत्वको सरकारका कारणले गर्दाखेरि अर्थतन्त्रमा सकारात्मक सुधार भयो भन्ने पक्षलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्छ। तर चाहिँ यथार्थ के छ भनेर भन्दाखेरि हामीले यी सच्चाइहरूलाई आम जनताका बिचमा लगेर स्थापित गर्न सकेका छैनौँ। यसका पछाडिको कारण के हो त भन्दाखेरि विगतमा लामो समयसम्म नेपाली समाजमा अस्थिर राजनीतिको दौरबाट हामी गुज्र्यौँ, हङ पार्लियामेन्टको अवस्थाबाट गुज्र्यौँ, 6 महिना 9 महिनामा सरकार परिवर्तनको प्रक्रियाबाट गुज्र्यौँ, जसले गर्दाखेरि नेपाली राजनीति स्थायित्वका लागि अनुकूल बनेकै छैन। आज नेपाली राजनीति स्थायित्वतर्फ प्रवेश गर्न थाल्यो भनेपछि चौतर्फी घेराबन्दी सरकारका विरुद्ध केन्द्रित भएको अवस्था छ। यो घेराबन्दी भनेको चाहिँ अहिलेको केपी ओलीको नेतृत्वको सरकारका विरुद्धको घेराबन्दी नभएर चाहिँ मुलुकमा अस्थिरता फैलाउन चाहने प्रवृत्तिले स्थायित्वका विरुद्ध गरेको घेराबन्दीका रूपमा यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यो कारणले गर्दाखेरि अहिलेको सरकार चौतर्फी घेराबन्दीमा परेको कुरालाई पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ कोभिड-19 का कारणले जुन प्रकारले सरकारमाथि प्रहार भइरहेको छ, एक प्रकारले भने सरकार असफल भयो भन्ने हिसाबले प्रहार भइरहेको छ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि अहिले हाम्रो अवस्था कस्तो छ भन्ने कुराका सन्दर्भको कुराकानी गर्दाखेरि परीक्षणको क्षमताका हिसाबले भन्ने हो भने हामीले चाहिँ दक्षिण एसियाका मुलुकहरूको तुलनामा परीक्षणको क्षमतामा उल्लेख्य वृद्धि गरेका छौँ। त्यसै गरी जनतालाई क्वारेन्टाइन गर्ने कुरा, आइसोलेसनमा राख्ने कुराहरूका सन्दर्भमा दक्षिण एसियाका मुलुकहरूले जुन प्रकारको सेवा सुविधा दिएका छन् त्योभन्दा बढी सेवा सुविधा हामीले प्रदान गरेका छौँ। तर भइदियो के भनेर भन्दाखेरि यो महामारीका विरुद्ध चाहिँ निःशुल्क उपचार गर्ने हक हुन्छ भन्ने नाममा अवलम्बन गरेका नीतिले गर्दाखेरि राज्यको खर्च गर्ने क्षमतामाथि चाहिँ असाधारण रूपमा चुनौती खडा भयो, जसले गर्दाखेरि चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ पछिल्लो समय जब काठमाडौँ उपत्यकामा चाहिँ सङ्क्रमणको दर विस्तारित हुन पुग्यो, त्यसले गर्दाखेरि चाहिँ शय्याहरूको अभाव हुने खालको स्थिति उत्पन्न हुँदाखेरि असन्तुष्टि बढेको अवस्था छ। जबकि यो खालको परिस्थिति महामारीका सन्दर्भमा युरोप, अमेरिका लगायत सबै मुलुकहरूले बेहोरेका थिए भन्ने पक्षलाई हामीले नेपाली समाजका बिचमा स्थापित गर्न सकेका छैनौँ, जसले गर्दाखेरि चाहिँ पछिल्ला दिनहरूमा कोभिड-19 का कारणले केही असन्तुष्टि र समस्याहरू बढेको कुरा तपाईँहरू सबैले सुन्दै आउनुभएको छ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यसका बावजुद पनि हामी कहाँ चाहिँ कोभिड-19 का कारणले हुने मृत्युदर अत्यन्त न्यून अवस्थामा छ भन्ने पक्षलाई पनि हामीले बुझ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म चाहिँ हाम्रो मृत्युदरको सङ्ख्या, कुल सङ्क्रमितमा हाम्रो मृत्युदर भनेको 0.6% मात्रै रहेको छ, जबकि यो मृत्युदरको सङ्ख्या भनेको चाहिँ भारतमा 1.5% रहेको छ, पाकिस्तानमा 2.1% रहेको छ, अफगानिस्तानमा 3% रहेको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ मृत्युदर कम हुने मुलुकहरूभित्र पनि नेपाल पर्छ भन्ने पक्षलाई पनि हामीले जनताका बिचमा सही ढङ्गले सम्प्रेषण गर्न नसक्दाखेरि चाहिँ यो कोभिडको सन्दर्भमा पनि सरकारमाथि प्रहार भइरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले स्वाभाविक रूपमा सरकारमाथि जुन प्रकारको चौतर्फी आक्रमण भएको छ, घेराबन्दी भएको छ, यस्तो अवस्थामा अब फेरि सरकारलाई कसरी जनताका बिचमा लोकप्रिय बनाउने भन्ने चुनौती हाम्रा सामु आएको छ। हामीले सामान्य प्रधानमन्त्रीसँग छलफल गरेका छौँ। जनताका गुनासाहरूलाई सम्बोधन गर्ने गरी केही महत्त्वपूर्ण कार्यहरू हामी अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि फेरि जनतामा एउटा राम्रो सन्देश जान सकोस् भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो खालको छलफल पनि भएको छ, भविष्यमा त्यसलाई सुधार गरेर अगाडि बढ्ने प्रयास पनि भइरहेको छ भन्ने कुरा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ पछिल्लो समय खास गरी भन्ने हो भने भारतीय प्रतिनिधिका रूपमा खास गरी प्रधानमन्त्रीको सन्देश लिएर चाहिँ भारतीय गुप्तचर संस्था रहका प्रमुख आएर प्रधानमन्त्रीलाई भेटेको विषयलाई लिएर त अत्यन्त चाहिँ नकारात्मक ढङ्गले चित्रण गर्ने प्रयास भइरहेको छ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि सामान्य प्रधानमन्त्रीले चाहिँ मूलतः यो भेटघाटलाई चाहिँ हाम्रो गुमेको भूभाग खास गरी कालापानी क्षेत्रलाई फिर्ता गर्ने अभियानका रूपमा चाहिँ राजनीतिक संवादको थालनी गर्ने प्रयोजनका लागि त्यो संवादलाई उपयोग गर्नुभएको छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। त्यहाँ प्रधानमन्त्रीले स्पष्ट रूपमा जुन प्रकारले आफ्ना कुराहरू राख्नु भएको छ त्यसले स्वाभाविक रूपमा एउटा सकारात्मक वातावरण तयार हुन्छ र फेरि राजनीतिक तहमा संवादको प्रक्रिया अगाडि बढ्न सक्छ। जसरी बङ्गलादेश र भारतका बिचमा सीमा सम्झौतामा बङ्गलादेशको जमिन फिर्ता गर्ने कुरामा बङ्गलादेशका
शासकहरू सफल भएका थिए। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीको चाहना आफ्नो कार्यकालभित्र चाहिँ जमिन फिर्ता गराउने प्रयासका रूपमा यो संवाद सुरु भएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। कसले विरोध गरे भन्ने कुराको त्यसले ठुलो अर्थ राख्दैन, त्यसका परिणामहरू र त्यसका उद्देश्यहरू के हुन् भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा म तपाईँहरूसँग के भन्न चाहन्छु भन्दाखेरि हामी आफ्नो वैचारिक धारलाई सबल सुदृढ पार्ने कुरालाई महत्त्वका साथ अगाडि बढाउनुपर्छ। खास गरी पूर्व एमाले भित्रको आन्तरिक एकता कमजोर हुँदाखेरि चाहिँ जसरी एकता नै खलबलिने हो कि भन्ने खालको चिन्ता पनि प्रकट भएको छ। अर्कोतर्फ चाहिँ माओवादी भित्रका लोकतान्त्रिक शक्तिहरू जो रूपान्तरणका पक्षमा हुनुहुन्छ उहाँहरूलाई पनि साथमा लिएर हिँड्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो गर्न सक्दाखेरि मात्रै हामीले चाहिँ एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्न सक्छौँ। खास गरी तपाईँ प्रवासमा रहनुभएका साथीहरूले चाहिँ मूलतः तीनवटा कुराहरूमा चाहिँ ध्यान दिनुभयो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा भने के हो त भन्दाखेरि यो पार्टी एकतालाई अगाडि बढाउने कुराका सन्दर्भमा कमरेड केपी ओलीको नेतृत्वमा जुन प्रकारको अग्रसरता र नेतृत्व प्रकट भयो त्यसलाई सफल पार्नका लागि भूमिका खेल्ने कुरा। दोस्रो कुरा स्वाभाविक रूपमा चाहिँ आजको सन्दर्भमा कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सन्दर्भमा वैचारिक राजनीतिक हिसाबले सबल र सुदृढ पार्टी निर्माण गर्ने कुरा नै यति बेलाको आवश्यकता हो। त्यो सबल र सुदृढ पार्टी निर्माणका सन्दर्भका बारेमा त्यसलाई मार्गदर्शन गर्न सक्ने सामर्थ्य मदन भण्डारीका विचारहरूमा छ भन्ने कुरालाई स्थापित गर्ने, त्यो बाहेक नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य चाहिँ अगाडि बढ्न सक्दैन भन्ने पक्षलाई बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा भनेको चाहिँ अहिलेको अवस्थामा सरकारले गरेका सकारात्मक कामहरूलाई अगाडि बढाउने माध्यमबाट नै हामीले हाम्रो वैचारिक धारलाई स्थापित गर्न सक्छौँ। सरकारले गरेका राम्रा कामका पक्षमा उभिएर अगाडि बढ्ने खालको कुरा, त्यसलाई स्थापित गर्ने कुरा र त्यसका पक्षमा अन्तर्राष्ट्रिय जनमत तयार गर्ने खालको कुरा, जुन एक प्रकारले आर्थिक सामाजिक सूचकहरूले त्यसलाई पुष्टि गर्छन् त्यसलाई स्थापित गर्ने कुरा यति बेला हाम्रो एउटा महत्त्वपूर्ण जिम्मेवारीको कुरा हो भन्ने मलाई लाग्छ। जब हामी सामाजिक सञ्जालहरूमा देख्छौँ खास गरी प्रवासमा रहेका धेरै व्यक्तिहरूका प्रतिक्रियाहरूले नेपाली समाज प्रभावित भइरहेको देखिन्छ। त्यस अर्थमा तपाईँहरूले सामाजिक सञ्जालका माध्यमबाट सङ्गठित रूपमा चाहिँ राष्ट्रिय राजनीतिका बहसका विषयहरूमा सकारात्मक चिन्तनलाई स्थापित गर्ने कुरामा भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुन सक्दाखेरि उपयुक्त हुन्छ भन्ने म ठान्छु। अहिलेका सन्दर्भमा मैले आफ्नो तर्फबाट यति नै कुरा राखेँ। त्यसमा तपाईँहरूका प्रश्नहरू, जिज्ञासाहरू, विचारहरू सुन्न चाहन्छु म। धन्यवाद।